नमस्कार कार्यक्रम हेरिना टक्समा यहाँलाई स्वागत छ म डम्बर सिन्जुरी कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयवस्तुलाई कुराकानीका विषयवस्तु बनाएर हामी तपाईँसम्म प्रस्तुत हुने गर्छौँ तर यदाकदा भने तपाईँको सरकार आफ्नो जिज्ञासाको कुरालाई पनि लिएर हामी तपाईँ समक्ष तपाईँका कुरा प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा जसरी हुन्छ त्यो तपाईँको जिज्ञासा र सरकारको विषयलाई उठान गर्नको लागि सम्बन्धित ठाउँमा कुराकानी गर्न हामी उपस्थित हुने गर्छौँ। त्यही क्रममा आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको मेयरको सभाकक्षमा मेयरलाई लिएर हामी कुराकानीमा उपस्थित भएका छौँ। कुराकानी तपाईँका जिज्ञासाभित्र समेटेर हामी गर्नेछौँ। अहिलेको लागि कुराकानीको लागि आजका हाम्रा अतिथि मोरङ जिल्ला उर्लाबारी नगरपालिकाका प्रमुख अथवा मेयर खड्ग फागु हामीसँग हुनुहुन्छ। उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। मेयर सर स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम। व्यस्त हुनुहुन्छ है? व्यस्त व्यस्त। बजेट निर्माण भइरहेको छ, निकै धेरै प्रोफाइलहरूको तयारीमा लाग्नु भएको भन्ने पनि हामीले थाहा पाएछौँ होइन? त्यस्तै कार्यक्रमहरू त त्यही पर्छ, बुझिरहनु पर्छ। एक वर्ष भयो नि मेयर सर, एक वर्ष भयो। कस्तो अनुभव लिनुभयो? यो अनुभव तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ अझै पनि अब पूर्ण रूपमा मान्छे तपाईँको चाहिँ के छ भने नमरिन्जेलसम्म ज्ञान त लिइराखिन्छ नि त होइन, त्यसले पूर्णता त हुँदैन नि। काम गर्दैछौँ, हुँदैछ, सिक्दैछौँ, भएका तपाईँको चाहिँ जति पनि समस्याहरू छन् समाधान गर्ने प्रक्रियाले अगाडि बढिरहेछौँ। बजेट पुग्दैन, प्रदेश केन्द्रसँग माग गरिरहेछौँ होइन, त्यो तरिकाले अगाडि बढिरहेछौँ। एउटा पार्टीको नेता हुँदा र समग्र जनताको नेता हुँदा कस्तो अनुभव रहिरहेको? यसमा अब तपाईँको चाहिँ आफ्नो एउटा जिम्मेवारिताको कुरा हो, जिम्मेवारिताको कुरा हो। अब एउटा पार्टी हुँदाखेरि पनि तपाईँको चाहिँ आफ्नो वैचारिक सैद्धान्तिक सिद्धान्तहरूलाई अप्नाएर एउटा साङ्गठनिक हिसाब किताबले समाज राष्ट्रकै लागि काम गर्ने हो होइन। एउटा जिम्मेवारी त पाइसके पछाडि प्रतिनिधिको रूपमा जनताले निर्वाचित गराइसक्नु भइसके पछाडि पनि तपाईँको चाहिँ एउटा बजेट, पार्टीमा बजेट हुँदैनन् होइन। यहाँनिर तपाईँको चाहिँ प्रतिनिधिको रूपमा एउटा सार्वजनिक पद धारण गरिसके पछाडि बजेटहरू हुन्छन्, काम गर्नु तरिकाले मा तपाईँको चाहिँ सोच साथ अगाडि हिँड्नु पर्यो। तपाईँको चाहिँ त्यही बजेट अनुसार तपाईँको चाहिँ आवश्यक के छन् आफ्नो स्थानीय तहभित्रको कुराहरूमा, त्यो हिसाब किताबले जनताको मागहरूलाई सम्बोधन गरेर अगाडि हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्। मेयर सर भनिदिनुहोस् न, यो एक वर्षभित्र तपाईँलाई चित्तबुद्ध तरिकाले जनताको लागि मैले यो काम गरेँ भनेर लाग्ने खालका कुनै त्यस्ता कार्यहरू छन् भने न? यसमा तपाईँको चाहिँ के छ भने चित्त बुझ्दो त हामीले यसमा तपाईँ हामीले एउटा कुरो के छ भने विभिन्न शीर्षक अन्तर्गत तपाईँको चाहिँ पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास, पर्यावरणदेखि लिएर हामीले हरेक शीर्षक राखेर तपाईँ चाहिँ कामहरू अगाडि बढाएको छौँ होइन, अगाडि बढाएको छौँ। र ठिक ठिकै चित्त बुझ्दो तरिकाले अब यो पाँच वर्षभित्रमा काम गर्न सकिन्छ भन्ने हिसाब किताबले हामी हिँडेका छौँ। अहिले नै चित्त बुझाउन सक्यो भने त कामै गर्न सकेन नि होइन। अब अहिले तपाईँ हामीले एउटा कुरो के छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा एउटा लाभ लिने भनेको हामीले जुन चाहिँ छ तपाईँको चाहिँ बाटोघाटोहरू निर्माण गरेर, जुन पहिलो प्रायोरिटी त प्राथमिकता त बाटोघाटो हो नि तपाईँ चाहिँ होइन, बाटोघाटो पूर्वाधारको कुराहरू निर्माण गरेर हामी अगाडि हिँडिरहेछौँ। त्यसै गरी तपाईँको आर्थिक पक्षमा कृषिहरूको कुराहरू लिएर हामी अगाडि बढिरहेछौँ। अब सामाजिक विकासहरूमा स्वास्थ्य, शिक्षाको कुराहरू लिएर हामी अगाडि बढिरहेछौँ। यो तरिकाले हामी तपाईँको चाहिँ अगाडि बढिरहेछौँ। त्यही तरिका समग्र रूपमा त्यस्तो सुरुवाती भएको छ
अनि सुरुवाती भएको छ। हामी तपाईँलाई के भन्न चाहन्छु भने, जस्तै हामीले उर्लाबारीमा योभन्दा अगाडि केही मात्रामा पिच कालापत्र पत्रेहरूको सुरुवात भएको थियो, हाइवे र शाखा बाटोमा थियो, अन्य थिएन हेर्नुहोस्। र योभन्दा अगाडि तपाईँको चाहिँ जनप्रतिनिधि आउनुभन्दा अगाडि केही मात्रामा सुरुवातहरू भएको थियो, सुरुवात भएको थियो। यसपाल मात्रै हामीले करिब करिब तपाईँको चाहिँ 20 जस्तो पिजहरू कति बनिसक्यो, कति तपाईँको सम्झौता प्रक्रिया भएर तपाईँको कामहरू धमाधम भइरहेछन्, बनाएर हामी अगाडि बढिरहेछौँ। स्वास्थ्यको कुराहरूमा हामीले अब निशुल्क शिविरहरूदेखि लिएर जटिल जटिल तपाईँको चाहिँ पूर्व अञ्चलमा बिरतामाडदेखि बाहेक उर्लाबारीमा हामीले अब क्यान्सरको शिविरहरू राखेर हामी अगाडि बढाएछौँ। औषधिहरू राज्यबाट पाउने जुन चाहिँ तपाईँको चाहिँ 70-73 जुन चाहिँ औषधिहरू छन्, त्यसलाई हामीले चाहिँ आवश्यक औषधिहरू जुन चाहिँ छ 70 औषधिहरूमा सबै त तपाईँको चाहिँ के छ भने त्यो आवश्यक पर्दैनन् होइन, तपाईँको चाहिँ आवश्यक पर्दैन, तर अति आवश्यक दैनिक रूपमा तपाईँको चाहिँ सेवाग्राहीहरू लिने औषधिहरू हामीले वितरण गरिरहेको छौँ। ठाउँ ठाउँमा हामीले तपाईँको चाहिँ एउटा कुरो के छ भने, गाउँघर क्लिनिकहरूलाई सहरी स्वास्थ्य क्लिनिकको रूपमा अगाडि बढाएर दैनिक सेवाहरू दिएर चाहिँ हामी अगाडि बढिरहेछौँ, अगाडि बढिरहेछौँ। तपाईँले अहिलेसम्म एक वर्षभित्रमा जुन अनुभव गर्नुभएको छ नि, यो नगरपालिकालाई यस्ता यस्ता खालका विकास निर्माण गर्न सकेदेखि म यो नगरपालिका चाहिँ एउटा नमुनाको बनाउन सक्थेँ, अथवा एउटा जनताले हेर्न लायकको नगरपालिका सबैतिरबाट उर्लाबारीबाट सिक्नुपर्ने खालका योजनाहरू म यहाँ देखाइदिन्छु भन्ने खालका त्यस्ता योजनाहरू केही राख्नु भएको छ जुन तपाईँले प्रदेशमा दिनुभयो, तपाईँले गर्ने योजना अनि प्रदेशमा दिएका योजना र सङ्घमा उठाएका योजनाहरू केही छन् त्यस्ता भनिदिनुहोस् त। हामीले तपाईँको चाहिँ अब एउटा के छ भने प्रोफाइल तयार पारेर हामी अगाडि बढिरहेछौँ, तर प्रोफाइलको तपाईँको चाहिँ के छ भने प्रक्रिया रूपमा अगाडि बढ्दै जाँदाखेरि के समयहरू ढिलो भयो, प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने हुन्छ, प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा अहिले प्रोफाइलको धमाधम कामहरू सुरुवात भइरहेछन्। उर्लाबारीको प्रोफाइलहरू अब यसमा उर्लाबारीलाई तपाईँको चाहिँ बनाउन सक्ने भनेको त अब धेरै नै तपाईँको चाहिँ गर्नुपर्ने अवस्थाहरू छन्, बजार व्यवस्थापन गर्नुपर्ने होइन, मापदण्ड अनुसारको घरहरू निर्माण गर्नुपर्ने, मापदण्ड अनुसारको तपाईँको बाटोहरू निर्माण गर्नुपर्ने, जतासुकै तपाईँको चाहिँ बाटो घाटोमा तपाईँको चाहिँ तारहरू बिजुलीको पोलहरू लथालिङ्गै लडिरहेको तारहरू जतासुकै भएको, यो केबल टेलिफोनको तपाईँको चाहिँ त्यो भएको, जतासुकै तपाईँको चाहिँ एउटा पार्किङहरू रहेको, जति छन् तपाईँको चाहिँ शिक्षा स्वास्थ्यबाट तपाईँको चाहिँ गुणस्तरीय रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन नसकिएको देखि लिएर अब छन् थुप्रो छन् यसलाई व्यवस्थापन गर्नु सक्दाखेरि। मैले प्रदेश र तपाईँको चाहिँ सङ्घमा योजना पेस गर्नुको लागि हामीले चाहिँ जस्तै हाम्रो 6 मुख्य पुलहरू र तपाईँको चाहिँ के छ भने लामो जति नगरले गर्नु नसक्ने प्रदेश र केन्द्रले को योजनामा पार्ने गरी तपाईँको चाहिँ बाटोहरूको लागि हामीले अगाडि बढिरहेको छ, कति प्रक्रियागत रूपमा चाहिँ अगाडि बढि पनि सकिएको छ। जस्तै एउटा हाम्रो जुन चाहिँ 7 वार्ड चिउरा मिलदेखि तपाईँको चाहिँ रतमय नगरसम्म त्यो मारस्थान गाईघाट भन्छ होइन, त्यो बाटोहरू भयो लगायत तपाईँको चाहिँ यो उर्लाबारी जस्तै के छ भने माथि हाम्रो सिमसार जाने बाटो, सिमसार त्यो सुनपोको हुँदै तपाईँको चाहिँ सुविधार झोडा हुँदै तपाईँको चाहिँ मिग्लाजुङ जाने बाटो, र अर्को तपाईँको चाहिँ स्कुल डाँडा हुँदै तपाईँको चाहिँ माथि झुम्रा हुँदै तपाईँको चाहिँ टाँडी जाने बाटो, र तपाईँको चाहिँ हाम्रो उर्लाबारी 3 चन्दने हुँदै तपाईँको सिक्टी जाने त्यहाँनिर तपाईँको सुन्दोडामा पुलहरू, र तपाईँको चाहिँ यो 1 वार्डको 52 र तपाईँको चाहिँ मिग्लु खोलाको फुलहरू, र 2 तपाईँको जनटोल जाने त्यो सुन्दोडा खोलाहरू र तेली खोलाहरूमा पुलहरू, र उर्लाबारी 8 वार्डको तपाईँको चाहिँ उता पथरी शनिश्वरी जोडिने त्यो पुलहरूको लागि पनि हामीले चाहिँ तपाईँको चाहिँ एउटा प्रदेश र सङ्घमा तपाईँको चाहिँ अगाडि बढाएको छौँ। यो कुराहरूमा चाहिँ हामीले अगाडि बढाएर गरिरहेछौँ, र अन्य हामीले विभिन्न एनजिओ आइएनजिओहरूलाई पनि तपाईँको चाहिँ हामीले चाहिँ एउटा सहकार्यमा काम गरौँ भनेर विभिन्न
विद्यालयहरू लगायत त्यस्तै उसमा चाहिँ हामीले कामहरू अगाडि बढाइरहेको छौँ। यति धेरै फेरिस्ता पेस गरिरहँदा एउटा उर्लाबारी नगरपालिकाले आफ्नो सुन्दरतालाई कायम गर्नको लागि अथवा नगरपालिका एउटा सुन्दर नगरपालिका हुनुमा आवश्यक पर्ने पूर्वाधारै छैन भन्छन् नि। जस्तै सडक बत्तीका कुरा गर्ने हो भने, ढल निकासका कुरा गर्ने हो भने, सिसी क्यामेरा राखेमा बल पुर्याउने कुरा गर्ने हो भने यहाँ छैन भन्छन् के छैन भन्ने यस्ता कुरा पूर्वाधारहरू छैनन् भन्छन्। सुन्दर नगरपालिका हुनको लागि आवश्यक पर्ने प्राकृतिक तपाईँको चाहिँ पूर्वाधार छैनन् कि जनप्रतिनिधि पूर्वाधारहरू तपाईँ माथि पठाउन एउटा यो सुन्नुहोस् न तपाईँको सुन्नु अब यसलाई के हुन्छ भने तपाईँको चाहिँ ढल निकासको कुराहरू हामी स्थानीय तहले सक्नेसम्म हामीले अगाडि बढाइरहेछौँ सबैलाई सोद्धा हुन्छ तपाईँहरूले। र अर्को तपाईँको चाहिँ के छ भने अरबौँ अरबौँ लाग्ने खालको कुराहरू हामीले सम्बन्धित मन्त्रालयमा नि पेस गरेका छौँ करोडौँ लाग्ने 50 करोड 60 करोड लाग्ने अरबौँ लाग्ने त्यो हामीले ऊ गरेका छौँ पेस गरेका छौँ। सायद मलाई लाग्छ अब यसलाई अर्कोचोटि हामी तपाईँको चाहिँ प्रयास गरेर हामी यो प्राप्त गर्न सक्छौँ भन्ने एउटा विश्वास छ। र अर्को सिसी क्यामेराको कुराहरू जुन चाहिँ छ भर्खर त हामी बाटो निर्माण गर्ने हिसाब किताबले उर्लाहरी अगाडि बढिरहेछौँ अनि त्यसले गर्दाखेरि एकैचोटि सबै त हुँदैनन् अनि सिसी क्यामेरा पनि तपाईँको चाहिँ यो हामी यो आर्थिक वर्षभित्रमै जोडिसक्छौँ भनेर प्रदेश सरकारले 1 लाख रुपियाँ पठाइदिएका छन्। हामीले तपाईँको चाहिँ 8 लाख रुपियाँ छुटेसकेका छौँ सिसी क्यामेरा हामी अगाडि सडक बत्तीको लागि तपाईँको सम्बन्धित मन्त्रालयमा हामीले लेखेका छौँ र तपाईँको सडक बत्ती पनि माथिबाट पनि तपाईँको चाहिँ प्रदेश र केन्द्रबाट पनि हामीलाई सहयोग आउँछ भन्ने आशा छ र सहयोगको लागि हामी तपाईँको चाहिँ पहल गरिराख्छौँ र यहीँबाट पनि स्थानीय तहबाट पनि हामी तपाईँको चाहिँ के कति गर्न सक्छौँ हामी त्यो अगाडि बढ्छौँ। र अर्को सुरक्षाको कुरामा तपाईँको चाहिँ अब सुरक्षा भन्ने कुराहरू तपाईँको चाहिँ गृह मन्त्रालय अन्तर्गत जाने कुराहरू हुन् प्रहरी त स्थानीय तहलाई दिएको छैन हजुर सुन्नु न त्यो छैनन् र पनि उर्लाबारी प्रहरीहरूसँग तपाईँको चाहिँ एउटा सामाजिक दायित्व तपाईँको जनप्रतिनिधिको हिसाबले स्थानीय सरकारको हिसाबले हामीलाई तपाईँको चाहिँ के छ भने अधिकार नदिए पनि कोअर्डिनेसन गरेर तपाईँ चाहिँ प्रहरीहरूसँग शान्ति सुरक्षा गर्ने हिसाब किताबमा अगाडि बढेको छौँ र तपाईँको चाहिँ हाम्रो उर्लाबारीको नगर प्रहरीहरू पनि छन् उनीहरूलाई पनि हामीले परिचालन गरेर अगाडि बढाएको छौँ। जनतालाई महसुस हुनुपर्ने जस्तो लाग्छ मलाई जस्तै योभन्दा अगाडि नगर प्रहरीहरू राखिसके पछाडि धेरै से धेरै ड्रगिङ्सहरू धेरै से धेरै तपाईँको चाहिँ घरेलु हात हतियार लिएर हिँड्नेहरू तपाईँको चाहिँ प्रहरीहरूलाई इन्फर्म जानकारी गराएर पक्रिने कामहरू पनि भइरहेछ र तपाईँको चाहिँ दिउँसो कामहरू त्यो गरिरहेछ नगर प्रहरीले र बेलुकाको कुराहरूमा तपाईँको चाहिँ उर्लाहरीमा मैले फुर्काएको होइन जस्तै प्रहरीहरू पनि तपाईँको चाहिँ एउटा सक्रिय रूपमा चाहिँ अगाडि बढेको चाहिँ देखिरहेछु मैले र हामीले थाहा पाउँदा र हामीले भन्नुपर्दाखेरि अलिकति प्रभावकारी ढङ्गले हजुरहरू अगाडि बढिदिनुहोस् हामी स्थानीय तहले पनि तपाईँहरूलाई के सहयोग गर्न सकिन्छ होइन अब के भन्दाखेरि फेरि यहाँ अर्को अनर्थ आउँछ है उर्लारीको कुरा हुन् है तपाईँहरूलाई गाडी घोडा कहिले बिग्रिँदाखेरिको कुराहरूमा स्थानीय सरकारले शान्ति सुरक्षामा टेवा पुर्याउने कुराहरूमा तपाईँहरूलाई त्यस्तो गाडी घोडाहरूमा तपाईँको चाहिँ यसो टुटफुट साधारण हुँदा हामीले सक्ने तपाईँहरूको बजेटले त भइहाल्छन् तर पनि तपाईँको चाहिँ कहिले टायर पङ्चर होला होइन कहिले तपाईँको चाहिँ के नभइरहेको होला साधारण रूपमा यसो 8-10 लिटर तेल चाहिँलान् तपाईँहरूको बजेटले पुगेन भने र त्यस्तो त्यस्तो खालको कुराहरू भने चाहिँ हामीले स्थानीय कार्यपालिकाले पनि हामी छुटेर आएछौँ र प्रभावकारी ढङ्गले पनि तपाईँको चाहिँ उहाँहरूले पनि कार्य गरिराख्नु भएको छ अहिले त्यो एउटा जुन हामीले कोअर्डिनेसन गरेर जनप्रतिनिधि र तपाईँको चाहिँ प्रहरी पर्सन भएर काम चाहिँ गरिरहेछन् हेर्नुहोस् यही कुरा सँगसँगै विश्राम बेला भएको छ हजुर दर्शकबिन अहिले कार्यक्रममा छोटो व्यापारिक विश्रामको बेला भएको छ व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ अहिलेको लागि छोटो व्यापारिक विश्राम
स्वागत छ। कार्यक्रममा आज हामी उर्लाबारी नगरपालिकाको नगर प्रमुखको सभा कक्षभित्र अथवा नगर प्रमुखको कार्यकक्षभित्र छौँ। हामी यहाँ नगर प्रमुखसँग कुराकानी गर्नको लागि जनताका चासो र सरकारको विषयलाई लिएर हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नगर प्रमुख, उर्लाबारी नगरपालिकाका नगर प्रमुख खड्ग फागु हामीसँग हुनुहुन्छ। उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ। कुराकानी गरिरहँदाखेरि जस्तै उर्लाबारीको मुटुमा रहेको एउटा तपाईँको यो एउटा गोल भाग छ नि, चोकमा रहेकै कुरा पनि त्यत्रो मुटु जस्तो ठाउँमा रहेका थिए, त्यो डिभाइडरहरूमा जहाँ तपाईँले यसो बिरुवाहरू लगाउनु भएको छ ती सबै झारले छोपिसके, गहना त अलिकति मास्ने त्यसलाई पानी सुक्खामा पानी लगाइदिनु भएन, अहिले पानीको बेलामा झार आयो, अब झारले छोप्यो, त्यसको व्यवस्थापन र सम्भार स्याहार सम्भार गर्ने जिम्मेवारी नगरपालिकाको होइन, नगरपालिकाको हो। यसलाई तपाईँ हामीले चाहिँ दुईचोटि जनप्रतिनिधि भइसके पछाडि तपाईँको दुईचोटि त्यसलाई सफा गर्ने होइन गोडमेल गर्ने गरिरहेको थियौँ। र योभन्दा अगाडि हामीले जति पनि त्यो गोलो राउन्ड बोर्ड छ, राउन्ड बोर्डमा तपाईँको चाहिँ सबैलाई थाहा छन् तपाईँको चाहिँ त्यहाँ बत्ती सत्ती केही पनि तपाईँको चाहिँ जोडिया थियो, धिर्दी धिर्दी गर्थ्यो, तपाईँको त्यो पनि थिएन, त्यसलाई मेन्टेनेन्स गरियो। त्यस पछाडि तपाईँको चाहिँ आवश्यक मात्रामा फुलहरू राख्यो, अब झारहरू तपाईँको चाहिँ त्यहाँ गोडमेल गर्ने कामहरू भइरहेछन् वरिपरिको बाटोमा खाल्टाखुल्टीहरू छन्, खाल्टाखुल्टी छन्। अहिले आज तपाईँले देख्नुहुँदा त्यो खाल्टाखुल्टी धेरै नै तपाईँको चाहिँ मर्मत भएको हो। नभए जनप्रतिनिधि आउनुभन्दा अगाडि त तपाईँको चाहिँ खाल्टाखुल्टी थियो, गाडी बेलुका तपाईँको चाहिँ महिनामा चार पाँचवटा त्यहाँनिर तपाईँको त्यो जुन चाहिँ हुन्छ नि तपाईँको चाहिँ राउन्ड बोर्ड त्यहाँ ठोके ठोके गर्थ्यो। अहिले सडक डिभिजन, सडक डिभिजन कार्यालय भनेर तपाईँको चाहिँ त्यो बनाउनु लाग्यो। त्यो चाहिँ त्यो चौकको आसपास लगायत धेरै चौकहरूमा पार्किङको व्यवस्था अलिकति अव्यवस्थित छ नि त। पार्किङ तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने पार्किङ त अव्यवस्थित अहिले त देख्नुभयो तपाईँ, योभन्दा तिन महिना अगाडि देख्नु भएको त झन् तपाईँको कति अव्यवस्थित छ। अहिले त तपाईँको व्यवस्थापन भएर अगाडि बढी नै रहेछन्, त्यो व्यासी सम्बन्धमा तपाईँको चाहिँ हामीले जस्तै जिपहरू राख्ने त्यो जिप स्ट्यान्डहरू देख्नु भएको छ, त्यो जिप स्ट्यान्डहरू कति लापरवाहीपूर्ण तरिकाले बस्नु बाध्य थियो, लापरवाही भन्दा पनि बस्नु बाध्य थियो, त्यहाँ खाल्टाखुल्टी पछाडि ठाउँ नै थिएन। अहिले त्यसलाई पुरपार गरेर तपाईँको चाहिँ व्यवस्थित बनायो, त्यो टेम्पोहरू बस्ने तपाईँको चाहिँ व्यवस्थित बनायो पार्किङहरू चाहिँ। अब यसलाई तपाईँको चाहिँ बिस्तारै क्रमशसँग अर्को आर्थिक वर्षमा तपाईँको चाहिँ व्यवस्थित तरिकाले पार्किङ गर्नु सकिन्छ होला भन्ने सोचेका छौँ हामीले। र तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने पहिला त पिजैमा अगाडिको चक्काहरू रहने गरी तपाईँको चाहिँ बस्नु बाध्य थियो, अहिले त तपाईँले हेर्दाखेरि त्यो त छैन नि, पिचभन्दा तपाईँको चाहिँ चार पाँच फिट आठ दस फिट पछाडि नै छ नि। अहिले त त्यो व्यवस्था चाहिँ गरे हामी, र एउटा कुरो स्थायी स्थायी होइन, तपाईँ चाहिँ तपाईँको अस्थायी अब स्थायीको लागि हामी तपाईँको चाहिँ प्राविधिकहरू राखेर तपाईँको चाहिँ कहाँ गर्दा सुइटेबल हुन्छ त्यो तरिकाले हामी अगाडि बढ्छौँ। र तपाईँको चाहिँ एउटा कस्तो चाहिँ छ भने अब यो तपाईँको चाहिँ अस्थायी गर्दा थाहै गर्नु पऱ्यो नि भन्ने खालको कुराहरू आउँछन्, यसलाई हामी व्यवस्थापन गर्छौँ। तर अहिले अस्थायी भन्दै छोडिँदाखेरि त त्यहाँ त तपाईँको चाहिँ दैनिक त दुर्घटना न्यूनीकरण त गर्न सकियो नि, हामी न्यूनीकरण गरेर बिस्तारै बिस्तारै गर्ने। र सबैभन्दा जटिल चाहिँ अहिले हामीले देखेको के छ भने तपाईँ चाहिँ यो किसान चुक, बरगाछी, आठ खोला र हाम्रो मङ्गलबारे हस्पिटल अगाडि त्यहाँनिर त्यहाँ अलिकति अव्यवस्थित छ, त्यसलाई पनि हामी व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ। हजुर, त्यो राखेको छौँ हामीले। यो उर्लाबारीले सबैभन्दा ठुलो भोगेको एउटा उर्लाबारी बजारभित्र मात्र नभएर उर्लाबारी अब बढेर गइरहेको छ, दिन प्रतिदिन दिन दुगुना रात चौगुनाको रूपमा उर्लाबारी व्यवस्थित रूपले अगाडि बढ्दैछ। तर त्यो व्यवस्थित हुनको लागि चाहिने पूर्वाधार भनेको ढल निकास हो, धेरै पहिले भोगिरहेको यो समस्या ढल निकास हो। बर्खा लाग्यो, ढलमा आउँछ, नालाहरू सबै त्यो जाम हुन्छ अनि त्यहाँ बस्तीतिर पस्छ अथवा कसैको घरभित्र पस्छ अथवा कुनै एउटा संरचनाभित्र पस्छ, दुःख दिन्छ। यो समस्या भोगिरहेको समस्या कहिलेसम्म भोग्छन् उर्लाबारीवासी? अब यो तपाईँ के छ भने हामीले आफ्नो आर्थिक क्षमताले भ्याएसम्म हामीले काम गरिरहेछौँ। हेर्नुहोस्, पानी तपाईँको चाहिँ उत्तरदेखि दक्षिण साइडमा बग्ने हो र उत्तरदेखि दक्षिण साइडमा बग्दै गर्दा तपाईँको चाहिँ उत्तरको पानीलाई रोड उत्तरबाट नै
कटाएर ढल बनाएर तपाईँको चाहिँ हामीले जस्तै मा खोला, सोल्ठी खोला, बगरा खोला, सुन्दरा खोलामा तपाईँको चाहिँ निकासा दिने भन्ने तरिकाले एउटा हामी अगाडि बढिसकेका छौँ। अब यो हाम्रो के छ भने युजिआइआइपी भन्ने एउटा वर्ल्ड ब्याङ्कले तपाईँको चाहिँ 150 करोडको एउटा बजेटहरू पनि को लागि पनि छनौट भइसकेको उर्लाली, तर अब यो प्रक्रियागत रूपमा मात्रै अगाडि बढिरहेछन्। उर्लाबारी तपाईँको चाहिँ दमक, बिर्तामोट र सुन्दर हराइचा यसमा पनि हामीले यो राखेका छौँ। भएन तपाईँको चाहिँ कहिले आउँछ त्यो प्रोजेक्ट नहुँदै गर्दाखेरिको अवस्थामा हामीले सहरी विकासमा होइन त्यहाँ पनि तपाईँको चाहिँ हामीले अगाडि बढाइसकेका छौँ, यो कुराहरू बढाइसकेको छौँ र हामीले तपाईँको चाहिँ व्यवस्थापनै गऱ्यौँ न भन्ने होइन हजुरको। हामीसँग जे जति बजेट छ त्यसलाई तपाईँको चाहिँ प्राथमिकरण राखेर गरेर चाहिँ हामीले जस्तै उर्लारी थानादेखि तपाईँको चाहिँ उत्तर साइडमा यसपालि हामीले ड्रेन त बनायौँ, आफूले सक्दो ड्रेनहरू बनाएर हिँड अगाडि बढाएको छौँ र त्यस्तै तपाईँको चाहिँ 5 नम्बर वार्ड अध्यक्ष, 6 नम्बर वार्ड अध्यक्षले, वडा सदस्यज्यूहरूले त्यहाँनिर तपाईँको चाहिँ अगाडि बढाइसक्नु भएको छ, बजेट त्यहाँ लगाइदिएको थियो। 5 नम्बर वडा अध्यक्षज्यूले पनि तपाईँको चाहिँ अगाडि बढाइसक्नु भएको छ, बढाउँदै हुनुहुन्छन्। कति घरहरू तपाईँको चाहिँ पहिला कोषमा तपाईँको चाहिँ डिजाइन अनुसार बनाउनु भएको छ, 82 क्लियर छैन, त्यसले पनि तपाईँको चाहिँ पानीहरू ब्लक गरिरहेछन्, असर पारेछ। अब त्यो कुराहरूमा पनि तपाईँ हामी अगाडि बढ्छौँ र अर्को आर्थिक वर्षसम्ममा तपाईँ हामीले त्यत्रो तपाईँको चाहिँ पानी डुबानहरू अर्को वर्षाको समयसम्म पानी डुबानहरूलाई हामी धेरै से धेरै तपाईँको चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने हिसाबले कुरा गर्दाखेरि यहाँ उर्लाबारी नगरपालिकाको कार्यालय यो हजुर यहीँबाट ठ्याक्कै अगाडिपट्टि बखरा खोला छ। बखरा खोलाको ताण्डव नृत्य त हामीले धेरै पहिलेदेखि हेर्दैछौँ, बखरा मावा मावाको ताण्डव नृत्य एकचोटि उर्लाबारीलाई धेरै डुबायो पनि, अब त्यसको स्थायी समाधान गर्नको लागि चाहिँ के योजना ल्याउनु भएको छ? अनि स्थायी समाधानको लागि हामीले चाहिँ योभन्दा 2 महिना अगाडि हामीले सर्वदलीय हिसाबले उर्लाबारीबाट मुख्यमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू सम्बन्धित तपाईँको चाहिँ मन्त्रालयहरूमा हामीले पठाएको थियौँ। त्यसैको तपाईँको 3 करोड रुपियाँ तपाईँको चाहिँ निकासा भएर अहिले जुन चाहिँ 8 नम्बर वार्ड र तपाईँको चाहिँ 9 नम्बर वार्ड र तपाईँको 7 नम्बर वार्डको त्यहाँनिर तपाईँको चाहिँ यो हाम्रो जुन चाहिँ छ आमा मिलन केन्द्रको भनेर एउटा जग्गा छ, हाम्रो यो जुन चाहिँ यो हाम्रो के भन्छ हाम्रो जीवन बचाउ सुधार गृहहरू त्यतातिर काम भइरहेछ, हेर्नुहोस् काम भइरहेछ। अब र अर्को हामीले माग गरिरहेछौँ उर्लारीको एउटा फिक्चर पनि हामीले बनाएर पठाएको छौँ, यो भइरहेछ नै भनेर चाहिँ र तपाईँको चाहिँ यसलाई हामी स्थानीय तहबाट नै तपाईँको चाहिँ 15 लाख, 20 लाख, 10 लाख गरेर छुट्याएर पनि तपाईँको चाहिँ के छ भने त्यहाँनिर चाहिँ बाँधहरू बनाउने कामहरू हामीले गरिरहेछौँ। बकरालाई हाम्रो स्थानीय तहबाट त तपाईँको राष्ट्रिय योजनामा मैले पार्ने होइन, राष्ट्रिय योजना त अब उतैबाट पार्ने, हामीले तपाईँको चाहिँ हामीले पहल गरिरहेछौँ, हामीले पहल गरिरहेछौँ, हामीले तपाईँको चाहिँ अब डेलिगेसन पनि गइरहेछौँ होइन, तपाईँ सम्पर्क पनि भइरहेछ। अब घरधुरी सम्बन्धी नगरपालिकामा घरधुरी तथ्याङ्क छ, प्रोफाइलहरू हुँदैछन्, यो पुरानो छन्, हामी जनप्रतिनिधि आइसके पछाडि अब यो अहिले असार भयो, साउनसम्म तपाईँको सम्पूर्ण कुराहरू आउँछ, प्रोफाइलहरू तयार भइसक्छ। यो घर बहालको समस्या हुन त राष्ट्रिय समस्याकै रूपमा अहिले आइरहेको छ, यो समस्या उर्लाबारी पनि अछुतो रहेनछ, यहाँ गुनासा केही आएका छन्, घर बहाल कर कसले तिर्ने मेयर सर? यो घर बहाल कर कसले तिर्ने? जसको घर हुन्छ उसले तिर्ने, जसको सम्पत्ति हुन्छ उसले तिर्छ नि घर बहाल गर। अब यहाँ त घरवालाले जसले बहालमा लगाउँछ उसले त्यहाँबाट कर उठाइरहेको छ, यो घर बहालसँगै जोडेर उसले अप्रत्यक्ष रूपमा कोठाको भाडा वृद्धि गरेका छ, अनि त्यो वृद्धि पनि सहनु पर्यो बहालवालाले, फेरि कर पनि उल्टै त्यो बहालवालाले तिर्नुपर्छ भनेर त्यहाँनिर थप प्लस गरेर त्यहाँनिर पानी बिजुली अनि घर बहाल कर समेत गर्दाखेरि धेरै मारमा परेको गुनासो आएको छ, के छ यसको जस्तो तपाईँको चाहिँ के गरौँ यसलाई जस्तो तपाईँको समाधान यो उर्लाबारीले त्यो कसरी छुट पाउँछ यसलाई? तपाईँको सुन्नु न, अब घर बहाल कर भनेको जसले तपाईँको चाहिँ आम्दामी लिन्छ
उनले भालकर तिर्ने हो। त्यो भित्रमा तपाईँको चाहिँ पानीको, हजुरको पङ्खाको, टेलिफोनको भन्ने खालको कुराहरू व्यापारी र घरवाला बसेर तपाईँको चाहिँ सम्झौता गर्ने कुराहरू नि। सम्झौता त ल, पानी बिजुली सबै कुराहरू त तिर्यो, तर यो बहालकर पनि फेरि बहालवालाले नै तिर्नुपर्ने कि? होइन होइन, त्यो चाहिँ तपाईँको चाहिँ के छ भने जसले तपाईँको चाहिँ इन्कम गर्छ ट्याक्स त उसले तिर्ने हो नि, होइन? ट्याक्स त उसले गर्ने जस्तै तपाईँको चाहिँ व्यापारीहरूले सरकारलाई तिर्ने तिरिरहेछन्, तपाईँको चाहिँ सम्बन्धित ठाउँमा तपाईँको चाहिँ तिर्ने तिरिरहेछन्, अनि त्यस पछाडि तपाईँको चाहिँ घरले तपाईँको चाहिँ भाडामा ल्याएर तपाईँको चाहिँ उहाँहरूबाट रकम लिइरहेछन्, भाडा लिइरहेछन् भनेपछि घर बहाल कर भने चाहिँ व्यापारी कर होइन नि त, घर बहाल कर पो भनेको छ त, व्यापारी कर त तपाईँको चाहिँ सरकारले राज्यले लिइरह्यो नि। अनि अनि तपाईँको चाहिँ घर बहाल कर भनेपछि जो घरले तपाईँको चाहिँ भाल कर उठाउँछ उहाँले तपाईँको चाहिँ गर्ने हो, तिर्ने हो, घर बहाल करै भनेपछि प्रष्ट प्रष्ट छ नि त, यो त झटा पनि हो नि त तपाईँ। यो नगरपालिकाले अलिकति एउटा गुनासो त मसँग थुप्रै नै छन्, सबै भन्न समयले भ्याएसम्म म राख्छु तपाईँसँग। यो निर्माण विकास निर्माणको कुराहरू ठेक्का लगाउँदाखेरि नि कुनै टेन्डर आह्वान गरिँदैन, अनि एकल निर्णयमा एउटा व्यक्तिलाई, एकल व्यक्तिलाई विकास निर्माणका कार्यहरू चाहिँ जिम्मा दिइन्छ, यो गुनासो निकै ठुलो आयो। यो आउँछ, यो तपाईँको चाहिँ नेपाल हो कि, नेपाल हो, आउँछन् गुनासोहरू, तर तपाईँको चाहिँ मात्र एउटा कुरो, अनियमित गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, यति दुईवटामा चाहिँ सत्यता रूपमा चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। म एउटा कुरा तपाईँलाई भनिन्छु है, हामीसँग तपाईँको चाहिँ बजेट कहाँ छ, स्रोत कहाँ छन्, हामीले यहाँ तपाईँको चाहिँ जुन अनुदानको भरमा चल्नु परेका अवस्थाहरू छन्, हामीसँग तपाईँको चाहिँ एउटा 20 लाख रुपियाँ कुनै बाटोलाई छुट्याइदिँदा उपभोक्ताले त्यहाँनिर तपाईँको चाहिँ अन्य 15 लाख रुपियाँ सङ्कलन गरेर 35 लाखको बाटो बनाउनु पर्ने अवस्था हुन्छन्, अनि 20 लाखले बनाउँदाखेरि कति नै बनिन्छन्, त्यही भएको कारणले साझेदारी, उपभोक्ता साझेदारीमा तपाईँको चाहिँ हामीले बनाएको, जहाँ तपाईँको चाहिँ के छ भने आधा किलोमिटर 500 मिटर बन्ने बाटो उपभोक्ताले आफ्नो लागत सहभागिता गरेपछि त 1 किलोमिटर चान्चो त बनाउन सक्यो नि, चान्चो त बनाउन सक्यो नि, अनि ठेक्का दिँदा तपाईँको चाहिँ एकल व्यक्तित्वबाट निर्णय भयो भने त मलाई अहिले हतगड लगाएर जाँदा भइगयो नि, त्यो त अनियमित भइगयो नि, ठेक्का कहीँ तपाईँको चाहिँ एकल तरिकाले दिन्छ, ठेक्का त्यसरी दिँदैन हेर्नुहोस्, ठेक्का भनेको त्यसको प्रक्रिया पुरा गरेर दिने हो। जस्तै एउटा कुरो के छ भने बजेट छुट्टिया छ, तपाईँलाई कुनै शीर्षकमा भनौँ, एउटा सामग्री सम्बन्धी हामीले 5 लाखको बजेट छुट्याएको छौँ, कार्यपालिकाले छुट्याइदिउँ नि, छुट्याइदिइसके पछाडि, कार्यपालिकाले छुट्याइदिइसके पछाडि त्यसको तपाईँको इस्टिमेट गरेर तपाईँको चाहिँ ठेक्का दिँदाखेरि प्रक्रियागत 3 वटा तपाईँको चाहिँ फर्म लिएर जसले न्यूनतम गर्छ उसले गर्ने हो नि त, किन सूचना भइरहेछ, सूचना तपाईँको चाहिँ भक्कै त मिडिया मात्रै सूचना गरेर मात्रै निकाल्नु पाउँछौँ नि त हामी ठेका त, अनि कहाँ एकलले गर्ने, यो बाटोघाटोको कुरामा पनि तपाईँको आइरहेछ एउटा खड्ग फागुले आफ्नो तरिकाले एउटा ठेकेदारलाई मात्रै दियो भन्ने, यो चाहिँ अब नबुझेको कुराहरू हुन्, यो तपाईँको चाहिँ के छ भने उपभोक्ता समितिलाई बाटो निर्माण गर्नु दिइसके पछाडि हामीले ठेकदार फल्नालाई ढिस्कालाई भनेर हामीले भन्ने होइन, उपभोक्ता जीवहरूले आफै पनि ठेक्का लाउनु पाउनुहुन्न, यो पाउनुहुन्न नि, तर उपभोक्ताहरूले अब भाडामा ल्याउनु पर्यो तपाईँको चाहिँ ग्रेडर, रोलर, तपाईँको चाहिँ बिटुमिन अलकत्रा, त्यस पछाडि तपाईँको चाहिँ जुन चाहिँ पानी त्यो छिटीहरू हुन्छ सम्पूर्ण मेसिनहरू ठेकेदारबाट ल्याउँछ, त्यो ठेका ल्याएर उहाँहरूले तपाईँको चाहिँ काम गर्ने हो, अब उहाँहरूले उपभोक्ताले गराउनुहुन्छ त मैले कहाँ त भन्छ गर्नु, कहाँ गर्ने कुरो हुन्छ, त्यो त पनि त्यो तपाईँको चाहिँ हामीले सुरुचोटि के गरे भने तपाईँको चाहिँ यहाँबाट च्यानलाइज गर्नु भनेर प्राविधिक लगेर रातो झन्डा गाडेर सुन्न 1/3 बाट हामीले गरायो,
जस्तो तपाईँ एउटा कुरो के मान्नुहुन्छ भने 70 के अरे 100 छ भने तपाईँको चाहिँ 70 छोडिदिने दायाँ बायाँ 35-35 होइन तपाईँको चाहिँ र बाँकी रहेकोमा मात्रै तपाईँ हामीले गर्ने हो त्यो वारीदेखि पारि नै गर्ने होइन तपाईँको चाहिँ तपाईँ चाहिँ त्यसको बीज भागबाट तपाईँको चाहिँ दायाँ बायाँ के क्षति नहुने गरी हामीले त्यो गर्ने हो त्यो गर्ने हो त्यसै कारणले गर्दा गर्दै जाँदाखेरि तपाईँको चाहिँ त्यहाँनिर तपाईँको चाहिँ कोही कोही ठाउँ छोडेर माथि गरेर छ भन्ने खालको कुराहरू आयो हामीले त्यसबाट आएको आम्दानी चाहिँ तपाईँहरूले पनि देखाएर अनि आम्दानी कहाँ हामीले के गरेका छौँ र आम्दानी आउने त्यसबाट ठेकदारले जो बालुवा गिटी निकाले कि त्यो ड्रेनबाट यो तपाईँ हामीले एउटा स्पष्ट चाहिँ के बुझौँ भने नि यो हामीले 45 लाख रुपियाँ च्यानलाइजको लागि छुट्टाएको हो 45 लाख रुपियाँ च्यानलाइजको लागि छुट्टा हो 45 लाखले तपाईँको चाहिँ च्यानलाइज गर्नुको लागि 2.5-3 किलोमिटर च्यानलाइज गर्दाखेरि त्यो पैसा सिधिन्छ हेर्नुहोस् 45 लाख सिधिन्छ हेर्नुहोस् है तपाईँको चाहिँ एउटा कुरो मैले जुन भने म भन्दैछु तपाईँको चाहिँ एउटा कुरो के छ भने 100 मिटर छ 100 मिटर त्यसको चौडाइ छ 100 मिटरमा तपाईँको चाहिँ के छ भने 20-25 धेरै से धेरै 30 फुट बिचमा ल्याएर तपाईँको चाहिँ हामीले च्यानलाइज गर्ने हो अरू भाग छोड्ने हो र यसमा तपाईँको चाहिँ के छ भने हामीले काम सुरुवात गऱ्यौँ गराउँदै जाँदाखेरि तपाईँको चाहिँ के छ भने उलमा ठेकेदार जुन चाहिँ हुनुहुन्छ त्यो इस्काभेटरवाला इस्काभेटरवालाले तपाईँको चाहिँ कहीँ कहीँ छोडेर गर्नुभयो भने पछाडि थाहा भयो थाहा भयो हामीलाई पनि तपाईँको जनताले फोन गर्नु हो फोन गरेपछि तपाईँले त्यहाँ छोडेर गर्नुभएको छ अरे त्यो जहाँबाट गर्नुभएको छ त्यसलाई कन्टिन्युटी दिनुहोस् भनेर पनि कन्टिन्युटी दिने भन्ने हिसाब किताबले अगाडि बढायो र अर्को कुरो तपाईँले जुन चाहिँ भन्नुभयो रकम यहाँनिर तपाईँको चाहिँ आएन भन्ने कुरा हामीले त 45 लाखभित्रबाट पो त काम गर भनेर भन्ने त हामीले ठेक्का दिने अधिकारै त छैन हामीलाई ठेक्का दिने अधिकार छैन नि काम गर भनेर पो ठेक्का दियो त पैसा काम गर उसले पैसा छुट्याइदिएको पो हो त कसरी तपाईँको चाहिँ हामीसँग आम्दानी हुन्छ त्यो त तपाईँको चाहिँ माल मेट्रो भरिसके पछाडि जीविसले कर काट्यो होला अब नेपाल सरकारले लाएको कुरा हो त्यो ठेक्का अब कर काट्यो होला त्यसलाई अपव्याख्या भइरहेछ त्यो हामीलाई थाहा छ तपाईँ आफै एउटा कुरो के बुझ्नुहोस् भने कहाँदेखि तपाईँको चाहिँ के ढुङ्गा ल्याउँछ गिटी ल्याउँछ बालुवा ल्याउँछ घरको तपाईँको चाहिँ माटो ल्याउँछ त्यो ठेकेदारले त काट्छ त्यो होइन त्यो राज्यले लगाएको ठेका त तपाईँको सरकारले लगाएको ठेका त त्यो लिएको अब त्यो हामीलाई दिन्छ त तपाईँको जीविसले दिँदैन नि त्यो त्यो कहाँ त्यो भन्ने आम्दानी तपाईँ चाहिँ अनि त्यो अब अर्को कुरो तपाईँलाई के होला भने तपाईँको चाहिँ त्यो भर्दाखेरि त्यो स्काइभेटरले भर्दाखेरि त्यो 800-1600 कति लियो भन्ने खालको कुरो त्यो पो आम्दानी भन्नुभयो हो कि तपाईँले होइन गिटी बालुवा त्यहाँबाट निकालेर बेच्यो ठेकदारले अब त्यो गिटी बालुवाकै लागि होइन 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 तपाईँको चाहिँ बेच्यो भन्दा पनि कर काट्यो त्यो त तपाईँ नेपाल सरकारले कसलाई ठेका दिएको छ उसले काट्यो होइन त्यो त अब हामीले के भन्ने तपाईँको चाहिँ सरकारले गरेको कुरा यो मधुमल्ला हुँदै जो रवि जाने सडक छ नि हजुर त्यो सडक त बनाइ नसक्दै भौडी पऱ्यो है त्यो भौडी ठेकदारलाई तपाईँहरूले फरफराक दिइसक्नु भयो यो हाम्रो होइन नि त तपाईँको यो हाम्रो होइन क्या तपाईँ यो तपाईँको चाहिँ सडक विभागले लाएको सडक विभागले लाएको अनुगमन त गर्नु पर्थ्यो होला अनुगमन त कहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडि बनाएको होइन र पनि तपाईँको चाहिँ एउटा सचेत नागरिकको हिसाब किताबले हामीले त्यतिखेर भने हो अब त्यहाँनिर एउटा समिति हुनुहुन्छन् साथीभाइहरूको रेखदेखबाट अगाडि बढ्या हो र अहिले पनि तपाईँको चाहिँ के छ भने त्यो भन्दैमा हामी तपाईँको स्थानीय सरकार पन्चिनु पाउनु न आफ्नोमा र यसमा चाहिँ मेरो हिजो अस्ति पनि सिडिओ साहबसँग कुराकानी भयो यो ठेकेदारलाई चाँडो से चाँडो कारवाही प्रक्रियामा अगाडि बढाउने होइन भने गृह मन्त्रालय गृहमन्त्रीज्यूसँग भेट्नु हामी आफै जान्छौँ पनि भने अनि सिडिओ साहबले होइन म त यो बनाएर पठाइदिइहाल्छु भन्नुभएको छ र हामीले यहाँदेखि 2 चोटि पत्र पनि हामीले तयार पारेर चाहिँ पठाइसकेका छौँ कारवाही गरिदिनु पऱ्यो यस्तो यस्तो भइरहेछ भनेर चाहिँ हामीले भनिरहेको छौँ र अर्को कुरो के छ भने यो उर्लारी नगरपालिका क्षेत्रभित्र यस्तो खाल्टा खुल्टी छ मर्मत किन गरेन भन्ने खालको एउटा सवाल पनि उठ्छ हजुरको तर म एउटा कुरो के भन्न चाहन्छु सम्पूर्णमा के भन्न चाहन्छु भने अब त्यो ठेकेदारले तपाईँको चाहिँ नेपाल सरकारलाई तपाईँको चाहिँ बाटो निर्माण गरिसके पछाडि हस्तान्तरण नै गरिदिएको छ नि त हामीले त्यो लगायो भने त फेरि भ्रष्टाचारमा परिहालिन्छ होइन सहरै बस्नुपर्ने हो हस्तान्तरण त गरेकै छैन नगरेपछि त्यो कामै गर्न सकिँदैन क्या शिक्षामा चाहिँ अलिक लापरवाही भएको छ कि जस्तो लाग्यो
शिक्षा समिति नै यहाँ नगरमा बनाएर होइन शिक्षा त लापरवाही होइन, हामी जनप्रतिनिधिमा चाहिँ अलिक लापरवाही हो क्या, शिक्षा त विचारहरूले गरिरहनु शिक्षक दिवसले शिक्षा समिति नै बनाएर हिँड्छ क्या, शिक्षा होइन बनायो भने शाखा छ, शिक्षा शाखा छ तर आधिकारिक व्यक्ति तपाईँको चाहिँ अगाडि थियो हुनुहुन्थ्यो, अब नेपालमा तपाईँको शिक्षाको कर्मचारीहरू थोरै भएर तपाईँ प्रदेशमा उहाँलाई तपाईँको चाहिँ के छ भने सरुवा भएर जानुभएको छ, र हामीले यहाँनिर तपाईँको चाहिँ शिक्षाको कामहरू तपाईँको चाहिँ के छ भने समस्या नहोस् भनेर शिक्षा शाखा प्रमुख भनेर हाम्रो एकजना अधिकृत नासुलाई नासुलाई हामीले तपाईँको चाहिँ गरेर काम चाहिँ रोकिएको छैन र कक्षाको मार्कसिट नभएर रजिस्ट्रेसन फारम भर्ने बेला भयो, अहिले एकदमै अप्ठ्यारो भयो, लथालिङ्ग भयो, के गर्ने भन्ने सम्बन्धमा कतिको चासो छ? होइन होइन होइन, यसमा नि चासो बहुतै चासो छ, हेर्नुहोस् तपाईँ हामी जनप्रतिनिधि भइसके पछाडि यो चासो राख्नुपर्ने विषय हो, यही काम गर्छौँ भनेर हामी आइसकेपछि हामीले तपाईँको चाहिँ त्यसलाई पूर्ण रूपमा अगाडि बढाएर जानुपर्छ, तर कहिले कहिले अब हामी बिचमै कसो गर्दा हुन्छ के गर्दा हुन्छ भनेर चाहिँ कार्यपालिकाको छलफल गर्दाखेरि अलिकति ढिलो भए मात्रै हो। यसमा तपाईँको चाहिँ के छ भने हामीले हिजो शिक्षा समिति पनि तपाईँको चाहिँ हामीले अगाडि बढाइसक्यौँ, हजुर अहिले गठन भएको छैन, पहिला कार्यविधिमा स्वीकृत हुनु पऱ्यो अनि त्यस पछाडि त्यही कार्यविधिको आधारमा तपाईँ नगर शिक्षा समिति बनिने हो, कार्यविधि हिजो पास भइसक्यो, अब नगर शिक्षा समिति चाँडै बन्छ। एउटा गुनासो निकै ठुलो आयो, हजुर, आन्तरिक कार्य व्यवस्थापनमा तपाईँहरूको अलिकति प्रभावकारी छैन, मिटिङ समय बस्दैन, सूचना प्रभावकारी हुँदैन, बसे पनि यो सूचना नपाएपछि उपस्थिति त्यस्तै कम हुन्छ, अनि कार्यान्वयन प्रभावकारी छैन भन्ने खालका गुनासाहरू छन् कि, अनि मैले निर्णय गर्ने कुरा पनि अब कार्यान्वयन आउँदाखेरि नै अब फितलो भएपछि निर्णय गरेका कुरा पनि अब, अनि म हजुरलाई के भने सूचना छैन भन्ने खालको समन्वय पनि छैन अरे कि यो नगर, सुन्नु न, म तपाईँलाई के भन्न चाहेँ भने नि सूचना छैन भन्दाखेरि 3 दिन अगाडि विधानत त हामीले सूचना प्रवाह गर्ने हो, हामी चिठीबाट गर्थ्यौँ, अहिले तपाईँको चाहिँ हामीले यहीँबाट ग्रुप म्यासेज छ त्यसबाट गर्ने हो, मलाई नै सूचना आइरहन्छ, मैले नि तपाईँको चाहिँ यो दिन मिति तोकौँ है, यो दिन मितिको लागि यो मितिमा तपाईँको चाहिँ बैठक बसौँ भन्दाखेरि मलाई नै त सूचना आइरहेको छ, म अहिले तपाईँ चाहिँ मोबाइलमा देखाउँछु तपाईँलाई चाहिँ होइन, अनि अब सूचना आएन भन्नु भने यो गलत सरसर गलत भयो, त 3 दिन अगावै हामीले सूचना गरेका छौँ ल, तपाईँको चाहिँ एउटा कुरो के छ भने निर्णय प्रक्रिया त अनि तपाईँको चाहिँ छलफल गर्नुपर्छ, निर्णय प्रक्रिया त ढिलो भइहाल्छ नि, हेर्नुहोस् मैले यो तरिकाले जानुपर्छ भनेर भन्छु, अर्को कोही कार्यपालिका सदस्यले होइन यो तरिकाले भनेर डिस्कसिङ हुन्छ, एकैचोटि तपाईँको चाहिँ आएर लु यस्तो पो लु गरौँ सै भइहाल्यो भने त्यो त हुँदैन नि, तपाईँ छलफल त हुनु पऱ्यो नि, छलफल हुँदाखेरि तपाईँ ढिलो, र अर्को कुरो तपाईँको समयमा तपाईँको चाहिँ मिटिङ हुँदैन भन्ने खालको यो जुन कुरा छ, समयमा हामी समयअनुसार गरौँ भन्ने खालको तरिकाले हामी अगाडि हिँड्छौँ, तर तपाईँको चाहिँ समयमा गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने ल मिटिङ बसौँ सम्बन्धी अब 12 बजी भनेको छ, 12 बजी ढ्याकढुक बस्ने अनि बसेर तपाईँको चाहिँ एजेन्डा चाहिँ के हो त, त्यो पनि एजेन्डा जुन तयार पारेको छ त्यो तयार पारिसके पछाडि एजेन्डाको तपाईँको चाहिँ अन्य जुन एजेन्डासँग गाँसिएको कुराहरू हुन्छ नि त्यो चाहिँ कहाँ छ त, योजनामा हुन्छ कहाँ छ त, प्रशासकीय अधिकृतमा हुन्छन् कहाँ छ त, तपाईँको चाहिँ जिन्सीमा हुन्छन् कहाँ छ हुन्छ त, लेखामा हुन्छन्, त्यो त कलेक्सन गर्नु पऱ्यो नि, कलेक्सन गर्नु पऱ्यो, अनि म यहाँनिर बसिरहेको हुन्छु हजुरको चाहिँ प्रमुखको कार्यालयमा 12 बजी भन्दै गर्दा तपाईँको चाहिँ डेलिगेसन आउँछन्, जनताले गुनासोहरू लिएर आउँछन्, हे तपाईँहरू अहिले यहाँनिर चाहिँ मिटिङ छ तपाईँहरू जानुहोस् भनेर मैले फर्काउनु मिल्दैन, त्यो त मिल्दैन, हेर्नुहोस् होइन, अब तपाईँ हामीले एउटा हिजो नै पनि मिटिङ बस्दाखेरि हामीले 1 बजी कल गरेको, अब तपाईँ चाहिँ गर्दै जाँदाखेरि धेरै कुराहरू संशोधन गर्नुपर्ने, टाइपिङ गरिरहेछन् तपाईँ चाहिँ कर्मचारीले पसिना खलखल हुन्छ 7 बजीदेखि आएर होइन, फाइल यति छ अनि तपाईँको चाहिँ कुन कुन संशोधन गर्ने, संशोधन गर्ने कसले हो त, हामी जनप्रतिनिधिले होइन कर्मचारीले हो, हामीले त यो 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 हामीले त निर्णय मात्रै गरिदिने हो, र अहिले आवश्यक के छन् जनतामा, आवश्यकलाई चाहिँ प्रायोरिटी दिउँ, निवेदन जुन आएको छ सबै निवेदनलाई प्रायोरिटी दिँदा त अरबौँले नि पुग्दैन होइन, जे जति आएछ त्यसलाई प्राथमिकरण गरौँ भनेर प्राथमिकरण गर्ने बेला प्रमुख प्रशासकीय अधिकारी खाना नखाइ बसिरहेछन्,
योजनाको इन्जिनियर खाना नखाइ बसिरहेछन् बिहानदेखि आएर तपाईँको जग्गा म आउँदाखेरि कपडा भिजी भिजी काम गरिरहेछन् यहाँनिर अनि त्यहाँदेखि हुँदा हुँदा तपाईँको 10 बजीदेखि अब सेवाग्राही आउनुहुन्छ उहाँको पनि काम गर्नै पऱ्यो हुँदा हुँदा तपाईँको चाहिँ 1 बजी भनेको 4 बजी मैले सफलता भन्ने कार्यपालिका सदस्यहरू लु हेर्नुहोस् है तपाईँहरू आफै ल अब के गर्ने त मैले भनिदिएँ तपाईँहरू ढिलो भन्नुहुन्छ यो हेर्नुहोस् अब यो कुरालाई चाहिँ तपाईँको चाहिँ मिटिङ भनेको समयमा बस्ने भन्दा पनि मिटिङ भनेको केही कुराहरू जनताको हितको लागि निर्णय गर्नुको लागि बस्ने हो त्यसै कारणले बरु ढिलो होस् हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगरौँ बरु केही ढिलो हुन्छ तर त्यो निर्णयले तपाईँको जनतालाई लाभ होस् भन्ने हिसाब किताबले गर्दा ढिलो हुने हो यो तपाईँलाई नै एउटा आरोप छ हजुर तपाईँ साझा गर्न सक्नु भएन अरे कि यो एउटा पार्टीको नेतै जस्तो जनताको जनप्रतिनिधि जस्तो हुनु भएन भन्ने पनि गुनासो छ तपाईँलाई यसमा चाहिँ म के भन्छु भने नि यो कसले भन्नुभयो जनताले भन्नुभयो कि कसै पूर्वाग्रही राख्नेले भन्नुभएको ईर्ष्या ढाह गर्नेहरूले भन्नुभयो कि म त एउटा कुरो तपाईँलाई के भन्छु भने नि गुनासा छन् होइन अनि गुनासाले तिखार छन् तर तपाईँको चाहिँ त्यो गुनासा तपाईँको चाहिँ के छ भने त्यसलाई लाभदायक गुनासो हुनु पऱ्यो क्या कसैलाई गुनासो गर्दा टिका टिप्पणी गर्दाखेरि उसलाई सचेत हुने तरिकाले गराउनु पऱ्यो क्या तपाईँको चाहिँ होइन यो जुन शिक्षित देशको नागरिकहरूले गुनासो गर्छन् त्यस्तो हुनु पऱ्यो क्या मैले तपाईँको चाहिँ तपाईँको राम्रो काम गरेको चाहिँ मैले एउटा पनि नदेख्ने तपाईँको 900 काम गरेको तपाईँले गरिराख्नु भएको छ एउटा पनि नदेख्ने अनि एउटा साधारण रूपमा तपाईँको चाहिँ त्यहाँनिर चाहिँ चिया खाँदै गर्दाखेरि त्यो कपमा त्यो तल झऱ्यो भने तपाईँको चाहिँ अचानक झऱ्यो भने त्यसको दादागिरी कप झराइदियो बिचरा होटलवालालाई हेपेर होइन पेलेर थेको भनेर भन्ने खालको यो चलन चाहिँ राम्रो होइन म एउटा कुरो के भन्छु भने म साझा सुधार गरोस् क्या सुधार गरोस् त्यसले तपाईँको चाहिँ मलाई केही सिकाओस् क्या यो योजना अनुगमन समिति पनि छैन योजना अनुगमन समिति कसले भन्नुभएको छैन भनेर योजना अनुगमन समिति त उपमेयरको संयोजकत्वमा बन्ने होइन उप प्रमुखको संयोजकत्वमा र उपाध्यक्षको संयोजकत्वमा योजना अनुगमन समिति हुन्छ है होइन हुनुपर्ने होइन हुन्छ छैन किन छैन तपाईँ उप प्रमुखलाई बक्कै त कार्यविधिमा योजना अनुगमन संयोजक भनेर उप प्रमुखमा लिखितै आएछन् अब त्यो त मलाई थाहा छैन अनि मैले अर्को रिपोर्ट बिना बजेटिङ गरिन्छ होइन होइन अनुगमन भनेको तपाईँको त्यो बजेटिङ गर्ने होइन अनुगमन भनेको निर्माण कार्य भइसके पछाडि कतिको राम्रो भएको छ होइन यो इस्टिमेट अनुसार भएको छ कि छैन भनेर अनुगमन गर्ने मात्रै होइन होइन त्यसको लागि त अनुगमन हुँदैन नि त पहिला तपाईँको चाहिँ थप बजेटको लागि तपाईँको चाहिँ कार्यपालिकाले हामीले निर्णय गर्छौँ निर्णय गरिसके पछाडि निर्माण हुन्छ निर्माणको अनुगमन हुन्छ नि क्या त्यसै निर्माणको अनुगमन अनि त्यसमा तपाईँको चाहिँ के छ भने किन छैन तपाईँ चाहिँ यहाँ बनाएको छैन होइन तपाईँको चाहिँ उपाध्यक्ष उप प्रमुखको संयोजकमा अनुगमन समिति हुन्छ र अर्को कुरो के छ भने प्रमुखले भनेको छ तोकिएको एउटा महिलासहित 2 भनेको छ मैले तोकेर पठाइदिएको छु पारित नभएको योजनामा बजेट छुट्टिन्छ अरे यो चाहिँ हुँदैन पारित नभएकोमा बजेट छुटिन्छ भने म तपाईँ हामी सबै जाँदौँ न प्रतिनिधि सबै जाँदैन यो त सिधै तपाईँको चाहिँ के छ भने तपाईँको अलिकति हुन्छ नि तपाईँको चाहिँ ठाटाठुटु इङ्ग्लिस बोल्ने जान्ने हुन्छ नि अनि म अनपढको ठाउँमा गएर तपाईँको चाहिँ 1-2 तपाईँ ठाटाठुटु बोल्दाखेरि चाहिँ अब यही यो बाटो यसकै पछाडि लाग्नुपर्छ यही रहेछ चाहिँ तपाईँको चाहिँ सञ्चारको बाटो भनेर भन्ने तरिकाले कसैले भने मात्रै हो नि यो तपाईँको चाहिँ एउटा कुरो होइन पारितै नभएको बजेट कसरी तपाईँको चाहिँ योजना लाउनु मिल्छ त्यो हामी सबै जानौँ न तपाईँको त्यति सेन्स त हुन्छ नि तपाईँको साधारण तपाईँको क्लबको साधारण तपाईँको चाहिँ एउटा संस्थामा त तपाईँको चाहिँ केही गर्नु पऱ्यो भने तपाईँको चाहिँ पारित गर्नुपर्छ 3-4 त्यो समितिहरू बाल क्लबले त तपाईँको सबै निर्णय गरेर गर्नुपर्छ यो त सरकार पो हो त यो त कहीँ पारित नगरी हुन्छ तपाईँ यो होइन यो तपाईँ भनेपछि 5 पछाडि उर्लाबारीलाई यहाँका जनताले कस्तो पाउँदैछ 5 पछाडि अब सम्पूर्ण जनताहरू उर्लारीको जनताहरू सचेत सक्षम हुनुभएको देखेको छु
उहाँहरूको राय सरसल्लाह र हामी कार्यपालिकाले जुन चाहिँ आम जनताहरूलाई हामीले जुन चाहिँ वचनबद्धता गरेका छौँ होइन त्यो पुरा गर्ने हिसाब किताबले प्रदेश सरकार केन्द्रीय सरकारसँग तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यहाँ हामी स्थानीय तहमा सहकार्य गरेर केन्द्र प्रदेश सरकारहरूलाई पनि घचघचाएर हामी तपाईँको चाहिँ यहाँनिर जति पनि छन् विविध विषयमा हामीले तपाईँको चाहिँ निर्माण प्रक्रिया गरेर निर्माण गरेर अगाडि बढाउनु पर्ने कुराहरू छन् त्यसलाई हामीले काम तपाईँको चाहिँ अवश्य पनि गर्नु सक्छौँ र सक्ने नै हिसाब किताबले हामी अगाडि हिँडिरहेछौँ। सबै जनताको साथ चाहियो, साथ दिइराख्नु भएको छन् होइन, अझै साथ दिइरहनु भएको छ र यो साथ चाहिँ एउटा निरन्तर हजुर त्यही कुराहरू लिएर हामी अगाडि बढ्छौँ। एकदमै अन्तमा आइपुग्यौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्नै मन लागेको ठोस कुरा छ भने मात्रै सेकेन्डमा भनिदिनुहोस् न, कुनै एउटा ठिक छ। यो जति हजुरले एउटा मलाई सोध्नुभयो र यो जति पनि तपाईँको चाहिँ आम जति पनि उर्लारीवासीहरूलाई लागेको कुराहरू होइन खड्केको कुराहरू नै तपाईँले सम्बन्ध मलाई सोधिदिनुभयो र मैले सम्पूर्ण उर्लारी नगरवासीहरूलाई मैले भन्ने मौका पाएँ, यसको लागि म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। ठिकै छ, अरू त छैन भनेपछि कुराकानीमा साथ दिनुभयो, समय एकदमै अमूल्य समय पनि दिएर हामीलाई सहयोग गर्नुभयो। हाम्रा जिज्ञासा जनताका चासो र सरकारका विषय तपाईँ समक्ष राख्न पायौँ हामीले। तपाईँप्रति एरेना टेलिभिजनको युनिट धेरै धेरै आभार प्रकट गर्दछ। धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद। दर्शक, कार्यक्रमको निर्धारित समय सकिने लागेकोले आज हामी उर्लाबारी नगरपालिकाभित्र रहेर तपाईँसँग नगर प्रमुखका कुराकानी लिएर आएका थियौँ। अब भने कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक विषयवस्तु र फरक प्रसङ्गमा फरक व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ तपाईँसँग म कार्यक्रम प्रस्तुत नम्बर सिन्सिर पनि छुट्टिन चाहन्छु। हवस् त, नमस्ते।